श्री स्वस्थानी व्रत कथा अथ षोडशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, मैले कुमारको उत्पत्ति र तारकासुरको संहार वर्णन गरिसके। अब म तपाईलाई गणेशजीको उत्पत्ति भएको कुरा सुनाउँछु, एकचित्त भएर सुन। सावित्री, गौरी, लक्ष्मी, सरस्वती आदिले आफ्ना आफ्ना पतिहरूसित हामीहरूलाई रजस्वला गर्भवती सुत्केरी हुने र छोराछोरीको झाडा पिसाबमा डुब्नु पर्ने कष्ट हुन नपाओस् पनि सृष्टिको आदिकालमा नै वरदान मागेर प्राप्त गरिसकेका थिए। यसै कारण यी देवीहरू निरन्तर आफ्ना पतिको सेवा टहल मात्र गरिरहन्थे। कहिले पनि पतिको चाकरीबाट अलग रहने कष्ट पर्दैनथ्यो। गर्भिणी, सुत्केरी आदि हुने झ्याउलो पनि बेहोर्नु पर्दैनथ्यो। तर यस संसारमा गृहस्थको जीवनमा सन्तान सुख धेरै महत्वपूर्ण सुख हो भन्ने कुरा निर्विवाद छ। हुन त सन्तान सुख केवल मनको ममता मात्र हो, अन्तःकरणको एक अज्ञानपूर्ण वृत्ति विशेष हो भनेर मान्न सकिन्छ। तर मनुष्य, देवता, पशु पक्षी र कीट पतंग समेत सन्तान सुखको लागि सधैँ मनमा नै आकुल रहन्छन् र निरन्तर चिन्तित रहन्छन्। तथा यसको लागि धर्म, कर्म, तीर्थ, व्रत, यज्ञ, दान एवं पुण्य कर्म जे जति आफ्नो शक्तिले गर्न सकिन्छ ती सबै गर्न बाँकी राख्दैनन्। सकेसम्म छिटै गरिहाल्छन्। फेरि मनुष्यको मनमा त आफ्नो वृद्ध भएपछि सन्तानले चाकरी गर्ला र वंश वृद्धि गर्ला भन्ने एउटा आशा पनि हुन्छ। तर पशु पक्षीमा अलिकति सामर्थ्य भयो कि आफ्नो बाटो लाग्छ। को माता को पिता ध्यान रहन्न तापनि तिनको स्नेहमा कुनै प्रकारको न्यूनता वा कमी देख्न पाइन्न। यो सृष्टिको एउटा अनौठो कुरा छ। अस्तु सन्तान सुखको इच्छाले भगवती पार्वतीलाई पनि निकै आकुल गरायो। हुन त स्कन्द कुमार जस्ता वीर र पराक्रमी सन्तान पनि नभएका होइनन्, तापनि उनलाई आफ्नो सानो बालक काखमा लिएर खेलाइरहने पार्वतीको मनको अपूर्ण इच्छा पूर्ण हुन सकेको थिएन। किनकि कुमारलाई केवल 7 दिनको उमेरमा नै प्रचण्ड पराक्रमी भएर तारकासुरसित युद्ध गर्न जानु पर्यो। अत सानो शिशुलाई काखमा लिन, दुध पिलाउन र पुत्रप्रति स्नेह प्रदर्शित गर्न तथा प्रसन्न भएको पुत्रलाई प्यारो गर्न पार्वतीजीलाई ज्यादै रहर वा इच्छा लाग्यो। त्यो आफ्नो मनको भाव केही पटक अव्यक्त रूपमा र अनेक पटक व्यक्त रूपमा उनले स्वामी महादेव प्रति प्रकट गर्न बाँकी राखेकी होइनन्। तर सृष्टिको आरम्भमै रजस्वला गर्भवती भएर बालकको मलमूत्र स्याहार्न नपरोस् भन्ने वरदान प्राप्त गरिसकेकी हुनाले ती पार्वतीको सन्तान सुखरूपी इच्छा पूर्ण गराउन जगदीश्वर महादेवलाई निकै कठिन पर्यो। तर संसारमा नारी हट, बाल हट र राजहट जस्ता कुनै अन्य कुनै पनि हट छैनन्। पछि त्यस हटको परिणाम राम्रो नराम्रो जे जस्तो भए पनि त्यसको चिन्ता रहन्न। तर तत्काल त्यो हट आफ्नो इच्छा अनुसार पूरा गर्नै पर्दछ। अब पार्वतीले हट गर्न लागिन्। उनलाई सन्तान सुख चाहियो, नभई भएन। अब दिनहुँ स्वामीसित सानो बालक पुत्र काखमा लिने रहर लागेको कुरा गरेर दिक्क पार्न लागिन्। शिवजीले पनि के गर्ने, पहिले बोक्न पाउन र बालकको स्याहार सुसार गर्न मलमूत्र धुन गाह्रो लाग्यो अनि त्यो झ्याउलो बोक्न नपरोस् भनी वरदान माग्यो। हुन्छ भनी तिम्रो इच्छा पूर्ण गरिदिए। अब म के गर्न सक्दछु? काखमा छोराछोरी लिएर प्रसन्न हुन पहिले कष्ट नभोगी हुँदैन। यदि कहर काट्न वा कष्ट सहन मन्जुर छ भने कुनै बाटो विचार गर्नु पर्ला भनी जगदीश्वर शिवले आज्ञा हुँदा पार्वती फेरि बिन्ती गर्दछिन्, हे नाथ, म कुनै प्रकारको पनि दुःख कष्ट नभोगेरै सन्तान प्राप्त गर्न चाहन्छु। हजुरको निगाह भयो भने असम्भव कुरा केही पनि छैन। आफ्नी प्रियतमाको अटल जिद्दी सुनेर कुनै पनि दुःख कष्ट नपरी पार्वतीलाई सन्तान उपलब्ध गराउने विचार गरी पुत्रेष्टि यज्ञ गर्ने प्रबन्ध गर्नुभयो। हे पार्वती, तिमीले हठपूर्वक इच्छा गरेको सन्तान सुख पूर्ण गर्न पुत्रेष्टि यज्ञको सामग्री तयार पार। म उत्तम उत्तम ब्राह्मणहरूलाई निमन्त्रणा पठाएर डाक्ने प्रबन्ध मिलाउँछु। यति भनी महर्षि वशिष्ठ, विश्वामित्र, गर्ग आदि अनेक सुविज्ञ ऋषिमुनिहरू डाकेर पुत्रेष्टि यज्ञको साइत जुराउन लगाई। दिनको निदो गरेर नन्दीद्वारा सप्तर्षिहरूका पुत्रेष्टि यज्ञको निम्तो गयो। विष्णु भगवान यज्ञका सदस्य हुनुभयो। नारद, देवल, पर्वत र जैमिनीहरू उद्गाता र सामवेद पढ्नेमा खटिए। स्वयं गुरु वशिष्ठ होता भए। वैशम्पायन आफ्ना शिष्यहरू सहित ब्रह्मत्वको काममा नियुक्त भए। वरुण, कुबेर दान प्रदान एवं ढुकुटीको हेरविचार गर्ने काममा खटिए। स्वयं अन्नपूर्णा भण्डार र भान्साको व्यवस्थामा लागिन्। यस प्रकार यस यज्ञमा देवता, ऋषिमुनि, देवीहरू सबैलाई एक एक प्रकारको काममा जिम्मा लगाइयो। पुत्रेष्टिको काम सुसम्पन्न भयो। प्रतिदिनको खानपिनको हेरविचार तथा ब्राह्मणहरूको सेवा सत्कार गर्न स्वयं शिव पार्वती नै श्रद्धा भक्तिपूर्वक लागेका थिए। पुत्रेष्टि यज्ञ निर्विघ्न सम्पन्न भयो अनि ब्राह्मणहरूलाई दान दक्षिणा बेसरी दिइयो। ऋत्विक समेतका ब्राह्मण र देवी देवताहरू तथा ऋषिमुनि, महर्षि आदि सबैले जगदीश्वर शिव पार्वतीलाई यथाशीघ्र पुत्र प्राप्त होस् भनी तिलक प्रसाद चढाए। ब्राह्मण भोज गराई उनीहरूले दिएको प्रसाद र फूलमाला भित्र खोपीमा राख्न भनी पार्वतीजी भित्र जानुभयो। त्यसै बेला आफ्नो पलङमा एउटा सुन्दर बालक हातपाउ फाल्दै खेलिरहेको देख्नुभयो र तत्काल जगदीश्वर शिवलाई डाक्नुभयो। महादेवले पनि खोपीमा पसी पलङमा हेर्नुभयो र एक सुन्दर बालक देख्नुभयो। हे पार्वती, यो पुत्रेष्टि यज्ञको फल हो, स्वीकार गर भनी
पनि एउटा उत्तम रेशमी वस्त्रमा राखेर शिवले बालक पार्वतीको काखमा राखिदिनुभयो। अनि बालक रुन थाल्यो। बालकको शब्द सुनेर पार्वतीका सुसारेहरू र जया विजया आदि खोपीमा आइपुगेर पार्वतीको काखमा बालक देखेर तत्काल शिवजीको आज्ञा अनुसार ब्राह्मण डाकेर जातक कर्म गराउनु भयो। शिव पार्वतीको पुत्रेष्टि यज्ञ पूर्ण हुन नपाउँदै जगदीश्वर महादेव र जगदम्बा पार्वतीलाई पुत्र प्राप्त भएको समाचार तिनै लोक स्वर्ग मर्त्य पाताल सबै स्थानमा हावाको गति चाहिँ तत्काल फैलियो। सबैतिर खुसियाली मनाइयो अनि सम्पूर्ण देवता ऋषिमुनि महर्षि देवर्षि आदि जगदीश्वर महादेव र पार्वतीको सुपुत्रको मुख हेर्न अनेक थरीका मणि माणिक्य रत्नादि र उत्तम फलफूल सौगात लिएर आइपुगे। ठूलो महोत्सवका साथै अपार भिड एकत्र भयो। हर्षको ठेगान नै रहेन। यस शुभ अवसरमा को आए के ल्याए वा को आएनन् भन्ने हेर विचारको काममा स्वयं लक्ष्मीजी र सरस्वती खटिएका थिए। अन्य सबै त उपस्थित छन्, तर छायापुत्र शनिश्चर मात्र आएनन्। सबै देवी देवता आएका, तर केवल शनिश्चर नआएको समाचार सुनेर पार्वतीलाई आश्चर्यचकित तुल्यायो। शनिश्चर कहाँ निम्ता नपुगेर नआएका हुन् कि के हो भनी पार्वतीले सोधपुछ गर्दा निम्ता पाएर पनि नआएका भन्ने समाचार प्राप्त भयो। यो समाचारले जगदम्बा पार्वतीलाई केही खिन्न तुल्यायो र रिस पनि उठ्यो। हामीलाई छोरो प्राप्त हुँदा अपार हर्ष भयो। ती शनिश्चरलाई के कारणले विस्मात भएछ अनि जगदम्बा पार्वतीले रिसानी भएको कुरा छायापुत्र शनिश्चरले थाहा पाए तापनि उनी उपस्थित भएनन्। ती नआउने पनि कारण थियो। शनिश्चरको दृष्टि धेरै नजाति वा घटिया हुन्छ भन्ने सबैले जानेका कुरा हो। शनिश्चरको दृष्टि जेमा पर्दछ त्यसको सर्वनाश हुन्छ। तसर्थ पार्वतीको भर्खर जन्मेको सुकुमार बालकलाई शनिश्चर आफ्नो वक्र दृष्टिले हेर्न चाहँदैनथे, तर हुकुमको जवाब छैन, कालको औषधि छैन। अतः अब पार्वतीको क्रोध शनिश्चरको निम्ति ठूलो कालको समान हुन गयो। अतः नमानेपछि जे जसो होला भन्ने विचार गरेर कैलाशपुरीको शिव भवनमा पुगी शनिश्चर हाजिर छ भनेर शिव पार्वती कहाँ संसार पुग्यो अनि तत्काल भित्र ल्याउन भन्ने पार्वतीको आज्ञा भयो। अनि ल्याइएको नजरानाका साथै शनिश्चर भित्र लगिए। शिव पार्वती र नवजात बालकतिर पनि नहेरी भगवती पार्वती भगवान शिवमा मेरो साष्टाङ्ग दण्डवत छ भन्दै शिर निहुराइरहे। अनि पार्वतीजीले आज्ञा भयो, लौ हेर शनिश्चर, मेरो नवजात पुत्र कस्तो छ। यति सुनेर शनिश्चरले बिन्ती गरे, हे माताजी क्षमा गर्नुहोस्, छोरो पाउनु भएकोमा मेरो हार्दिक बधाई छ, प्रसन्न छु। तर म भाग्यहीनको दृष्टि जेमा पर्दछ त्यसको कल्याण हुँदैन भन्ने हजुरलाई चाहेर नभएको होइन। तसर्थ बालकलाई हेर भन्ने आज्ञा नगरी बक्सियोस्। त्यति सुनेर पनि पार्वतीले आज्ञा भयो, सुन शनिश्चर, तिम्रो दृष्टि जतिसुकै वक्र वा कडा भए पनि अन्तैको निम्ति होला। यहाँ मेरो पुत्रप्रति हुने छैन। हेर बालक कस्तो छ भन। पार्वतीको यस्तो आग्रह वा प्रेरणा बुझेर अन्तमा हार मानी, प्रभु म विवश छु, लाचार छु, पछि यस तुच्छ सेवकप्रति कुनै अवगाल नलगाइयोस् भन्दै आफ्नो शिर उठाई पार्वतीको काखमा रहेको नवजात बालकको अनुहारमा दृष्टि पुर्याए। शनिश्चरको दृष्टि पर्न साथ बालकको शिर बेपत्ता भयो। जब बालकको धड मात्र रहेर शिर हरायो अनि त्यहाँ ठूलो हाहाकार मचियो, रुने धुने आरम्भ भयो। अनि जब पार्वतीले शोक एवं क्रोधले शनिश्चर प्रति उग्र रूप धारण गर्न लाग्नुभयो अनि जगदीश्वर शिवले पार्वतीलाई बुझाउँदै आज्ञा भयो, हे प्रिय, तिमी नरिसाऊ, शनिश्चरको अपराध वा भूल होइन, यो केवल तिम्रो हठ वा जिद्दीको परिणाम हो। म तिम्रो बालकलाई जसरी भए पनि बचाउन तयार छु। तिमी शोक नगर भनी आफ्ना गणहरूलाई ढाकी, हे गण हो, चारै दिशामा गएर जो भेटाउँछौ त्यसको शिर छेदन गरी ल्याओ भनी अराएर अमुगो चन्द्र बाण सुम्पेर पठाउनु भयो। गणहरूले जो हुकुम भनी चारै दिशामा हेर्दै जाँदा निकै बेर पछि एउटा हात्ती फेला पारेर शिवजीको आज्ञाले चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर हात्तीको घाँटीमा लागि शिर छेदन भयो। त्यो हात्ती कस्तो थियो भने एक दाँत भएको, स्वच्छ सेतो पर्वत जस्तो र विशाल अग्लो भएको। यस्तो हात्तीको शिर लगेर जगदीश्वर शिवको अघिल्तिर राखिदिए। अनि हामीले यही पायौं भनी बिन्ती चढाए। अनि श्री महादेवले हात्तीको शिर मूर्तिमा जोडी जीवित पारिदिनु भयो। तिनै मूर्तिको गणेश नाम रही पार्वतीका पुत्र रूपमा कैलाशमा रहँदा भए। त्यसपछि एक दिन जगदीश्वर महादेवले सहसा कुमार र गणेशलाई डाकेर आज्ञा गर्नुभयो, हे कुमार, हे गणेश, तिमी दुवैजना गएर सुमेरु पर्वतको परिक्रमा गरेर आऊ। जो पहिले आइपुग्ला उसलाई म वरदान दिनेछु। यस्तो महादेवको आज्ञा सुन्न साथ कुमारले हवस जान्छु भनेर तत्काल तयार भई मयूरमा चढेर सुमेरु पर्वतको परिक्रमा गर्न भनी प्रस्थान गरिहाले। कुमार यसरी गएका गणेशले देखेर अब के गरौं कसो गरौं भनी चित्त आकुल गरेर आफ्नो वाहन मुसो कहाँ पुगे। चिन्ताले चित्त व्याकुल भएका गणेशजीलाई उनको वाहन मुसोले देख्यो र हे विनायक, हजुर किन चिन्ताग्रस्त हुनुभयो भनेर सोध्यो। अनि गणेशजीले भने, सुमेरु पर्वतको परिक्रमा गरेर आऊ, वरदान दिउँला भनी महादेवले आज्ञा भएको छ। सुमेरु पर्वतको परिक्रमा गर्न कुमार गइसकेको सारा वृत्तान्त सुनाइसकेर फेरि
फेरि भने अब म के गरौँ, कसो गरौँ त त्यस्तो म यस्तो ठुलो पेट, लामो सुँड, स्थूल शरीर हुनाले हिँड्न सक्दिन, अब के गरौँ। यस्तो गणेशको वचन सुनेर मुसो भन्दछ, हे गणेशजी, तपाईँलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस्। अब जगदीश्वर श्री महादेव, पार्वती र गंगा तिनैजना बसेका स्थानमा गएर हात जोडी अञ्जली बाँधेर, हे पिता, हे माता, मेरो सुमेरु पर्वत पनि हजुर नै हुनुहुन्छ, सम्पूर्ण देवताका देवता पनि हजुर नै हुनुहुन्छ भनी 3 प्रदक्षिणा गरेर प्रणाम गर्नु। सुमेरु पर्वत भनेका ती 3 जना नै हुन्। यति गर्नाले हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। यति मुसोले भनेको सुनि गणेशले भलो भनेछ, राम्रो कुरा हो भन्दै श्री महादेव, पार्वती र गंगा 3 जना बसेको स्थानमा गएर अञ्जली जोडी, हे पिता, हे माता, मेरो सुमेरु पर्वत पनि हजुर र सम्पूर्ण देवताका देवता पनि हजुर नै हुनुहुन्छ भनी 3 प्रदक्षिणा गरेर दण्डवत प्रणाम गरे। अनि प्रसन्न भएका जगदीश्वर महादेवले आज्ञा भयो, हे गणेश, तिमी धन्य रहेछौ, अब वरदान ल्याऊ। स्वर्ग मर्त्य पातालमा कसैले केही काम गरे पनि पहिले तिम्रो पूजा नगरेर गरेको काम सिद्ध नहोस्। गणेशले वरदान पाएर प्रसन्न भए। उता सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन् अनि गंगाले बिन्ती गरिन्, हे जगदीश्वर, हजुरले गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार किन आइपुगेन। यति गंगाले भनेको सुनि शिवजी आज्ञा भयो, हे गंगा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो पुत्र कुमार अवश्य आइपुग्नेछन्। यति शिवजीको वचन सुनि गंगाले हवस भनी व्रत विधि सोधेर पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाको नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार छिटै आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न थालिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 पान, 108 टुक्रा सुपारी, 108 जाइका फूल, धूप दीप नैवेद्य सम्पूर्ण सामग्री तयार पारी आरसी तामाको थालीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा गर्न लागिन्। सम्पूर्ण पूजा सकेपछि अर्घ दिई स्तुति प्रार्थना गरेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार आइपुगे अनि गंगाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्र कुमारलाई श्री स्वस्थानीको प्रसाद र आशिष दिइन्। अनि कुमार श्री महादेव कहाँ गएर साष्टाङ्ग दण्डवत प्रणाम गरेर, हे पिता, म पनि वरदान पाऊँ भनेर बिन्ती गरे। यति कुमारले भनेको सुनि जगदीश्वर महादेवले, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनी लोकमा कसैले केही काम गर्दा प्रथम तिम्रो पूजा नगरेर थालेको कार्य सिद्धि नहोस् भनी वरदान दिनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमारकस्य सम्वादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गणेश जन्म वर्णनम नाम षोडशोऽध्याय। उपनयित मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षनु पर्जन्य पृथ्वी सस्यशालिनी देशो यमसो बरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सदाम शतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यथाचितो द्वार कथा प्रसंग या कुन्देन दुतुसार हार धवला या शुभ्र प्रस्ताविता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या परमा चितशंकर प्रवृत्ति वेदै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जैड्यपहा कायेन वाचा मनसेन्द्रियर्व्या बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयतत्।